समाचारपति.com सूचना प्रवाहको बलियो आधार। पोखराको फेवातालदेखि सराङकोटसम्म केबलकार बन्ने भएको छ। अन्नपूर्ण केबलकार प्रणालीले फेवातालबाट सराङकोटसम्म जोड्ने गरी केबलकार बनाउने घोषणा गरेको हो। 2274 मिटर लम्बाइ रहेको यो ठाउँमा 7 मिनटमै पुग्ने गरी केबलकार निर्माण गरिने कम्पनीले बताएको छ। पामे साइडको फेवाताल सेती बगरमा स्टेसन राखेर केबलकार निर्माण गर्ने लक्ष्य राखिएको केबलकारको अन्नपूर्ण केबलकार प्रणालीका अध्यक्ष कालु गुरुङले बुधबार शिलान्यास समेत गर्नुभएको छ। यसमा गुरुङ सहितका नेपाली व्यवसायीहरूको 75%, पूर्व जापानी नागरिक टाकासी मिया हाराको 15% र स्थानीय जनताको 10% लगानी रहेको छ। करिब 1 अर्बको लागतमा 1.5 वर्षमा केबलकार निर्माण भइसक्ने अन्नपूर्ण केबलकार प्रणालीका अध्यक्ष कालु गुरुङले जानकारी दिनुभयो। टप स्टेसनको ग्राफिक्स डिजाइन 2275 मिटर लम्बाइको केबलकारमा 13 वटा टावर रहने रोपवे नेपालका अध्यक्ष एवं इन्जिनियर गुणराज ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार 17 वटा डब्बाबाट सेवा सञ्चालन गरिने र यात्रुको सङ्ख्या बढ्दै गएमा 35 वटासम्म डब्बा केबलमा राख्न सकिन्छ। एउटा डब्बामा 8 जनाले यात्रा गर्न सक्छन् भने 17 डब्बाबाट प्रति घन्टा 500 जनालाई सेवा दिन सकिने ढकालले बताउनुभयो। उहाँका अनुसार 7 देखि 9 मिनटमा सेती बगरबाट सराङकोट पुग्न सकिनेछ। हाल ट्याक्सीमा जाने हो भने पनि लेकसाइडबाट सराङकोट पुग्न करिब 45 मिनट लाग्छ। सराङकोट र सेती बगरमा स्टेसन राख्नका लागि प्रणालीले जग्गा खरिद गरिसकेको छ भने वन क्षेत्रमा पर्ने 25 रोपनी जग्गाको सट्टा भर्ना भइसकेको छ। सरकारले 40 वर्षको लागि लिजमा उक्त जग्गा उपभोग गर्न स्वीकृति दिएको छ। हामीले कम्पनीको सियर जनतालाई दिने सोच बनाएका छौँ, गुरुङले भने। 51% संस्थापक सदस्य राखेर 49% जनतालाई सियर दिन सकिन्छ। यसबारे हामीले गृह कार्य गरिरहेका छौँ। केबलकार निर्माणको जिम्मा चितवन कोही समूहले पाएको छ। नेपालमा सञ्चालन रहेको मनकामना र चन्द्रगिरी केबलकार जस्तै भए पनि यो केबलकार नयाँ प्रविधि प्रयोग गरिने भएको छ। जापानको निप्पोन केबलकारको प्रविधि र सामान अन्नपूर्ण केबलकारमा प्रयोग हुने इन्जिनियर ढकालले बताउनुभयो। केबलकार निर्माण गर्दा सुरक्षालाई प्राथमिकता दिइनेछ। ढकालले भन्नुभयो केबलकार अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै बन्नेछ। उहाँका अनुसार केबलकार निर्माण गर्न 5 वर्ष अघि नै सर्वे गरिएको थियो। केबलकारमा यात्रा गर्दा हिमाल ताल हरियो डाँडा तथा पोखराको मनोरम दृश्य अवलोकन पनि गर्न मिल्छ। अध्यक्ष कालु गुरुङले भन्नुभयो त्यसले सराङकोटको पर्यटन प्रबन्धन गर्नका साथै केबलकार नयाँ गन्तव्य बन्ने विश्वास लिएका छौँ।